सब्सक्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। आज हामी कुरा गर्न गइरहेका छौं सब्स्क्राइब लिंकको बारेमा, जुन तपाईले कतिपय युट्युब च्यानलमा देख्न सक्नुहुन्छ। सब्स्क्राइब हियर भनेर एउटा लिंक राखिएको हुन्छ र जुन लिंकमा क्लिक गरिसकेपछि तपाईले त्यो च्यानललाई डाइरेक्ट सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम आफ्नो च्यानलमा लगइन गर्नुहोस्। लगइन भइसकेको छ। र त्यसपछि यो फोटोमा क्लिक गर्नुहोस्, च्यानलको लोगोमा, र क्रिएटर स्टुडियोमा क्लिक गर्नुहोस्। क्रिएटर स्टुडियोमा क्लिक गरिसकेपछि तपाईलाई यहाँ आफ्नो च्यानलको नाम, आफ्नो भिडियोहरु सबै डिटेल इन्फर्मेसन देख्न पाइन्छ। त्यसपछि भ्यू च्यानलमा क्लिक गर्नुहोस्। र भ्यू च्यानल यस्तो प्रकारको आफ्नो च्यानलको भ्यू देखिनेछ। र सिम्पली यो लिंकलाई कपी गर्नुहोस् र एउटा कुनै नोटप्याड कुनै फाइल बनाउनुहोस्। जस्तै म आफ्नो च्यानलको लिंकलाई पेस्ट गर्नुहोस्, कन्ट्रोल भी। र त्यसपछि एउटा टेक्स्ट हुन्छ, क्वेशन मार्क सब अन्डरलाइन कन्फर्मेसन इज इक्वल टु 1 भनेर यसलाई कपी गर्नुहोस्। र यो नर्मली तपाईले आफै टाइप गर्नुपर्ने हुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ र त्यहीँदेखि कपी गर्न सक्नुहुन्छ। यसलाई पनि कपी गर्नुहोस्। र जुन तपाईले अघि यो लिंक कपी गरेर यहाँ राख्नु भएको छ, यसको पछाडी यो टेक्स्ट पेस्ट गरिदिनुहोस् सिम्पली। अब तपाईको यो सब्स्क्राइब लिंक यही नै हो। अब यसलाई कपी गर्नुहोस् र आफ्नो भिडियोमा, जस्तै म यहाँ राख्ने छु अहिले, सब्स्क्राइब गर। मैले पहिले नै पेस्ट गरिसकेको छु यहाँ सब्स्क्राइब हियरमा, र यहाँ ल्याएर त्यो लिंकलाई पेस्ट गरिदिनुहोस् र सेभ गरिदिनुहोस्। अब तपाईको सब्स्क्राइब लिंक आइसकेको छ र अब तपाई आफ्नो भ्युअरहरुलाई रिक्वेस्ट गरेर सब्स्क्राइब गराउन सक्नुहुन्छ। जस्तो भिडियोमा जानुहोस् र मैले यो भिडियो गराएको छु आफ्नो स्मार्टफोनको डिस्प्ले स्क्रिनलाई कसरी बेजलिस बनाउने भन्ने। र यसलाई खोलौं। सब्स्क्राइब गर्नुहोस् नेपाली टेक। अब तपाईले यसको डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, सब्स्क्राइब हियर भनेर। अब यहाँ तपाईको कुनै भ्युअरले क्लिक गर्यो भने उसको डाइरेक्ट यति नै हो। भिडियो हेरिदिनुको लागि धन्यवाद। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नु होला। हाम्रो च्यानल सब्स्क्राइब र भिडियो लाइक गर्न नबिर्सनु होला। धन्यवाद।